भर सेलेक्टेड मान्छेहरू चाहिँ छानेर हामीले राहत वितरण गर्ने एकदमै विपन्न परिवारको मान्छेलाई एकल महिलाहरूलाई अनि बुढाबुढीहरूलाई हामीले चाहिँ सहयोग गर्ने निर्णय लिएर यहाँ चाहिँ कुनै पनि एउटा स्वार्थको दृष्टिकोणबाट आएको होइन रहेछ, यो चाहिँ हाम्रै चेलीहरूले हाम्रै नातिनीहरूले आफ्नो चाहिँ नि खल्तीबाट आफूले खाजा खानुपर्ने खर्चबाट आफूले कलेज पढ्नुपर्ने खर्चबाट जोगाएर होइन आमाहरू सम्झेर बुबाहरू सम्झेर दाईहरू सम्झेर हाम्रो चाहिँ यहाँ ललितपुरको मानिखेलको विशेष गरी मानिखेलको चाहिँ नि आमा बुबाहरूलाई सम्झेर उहाँहरू आज चाहिँ हामी राहत वितरणको क्रममा आइपुगेका छौँ ललितपुर जिल्ला महाकाल गाउँपालिकाको मानिखेल भन्ने ठाउँको 2 नम्बर ओडामा र यहाँनिर चाहिँ हामीले विपन्न परिवारलाई 21 जना पीडितलाई चाहिँ हामीले राहत दिँदै यहाँको अवस्था यहाँको जुन प्रकृति छ त्यो त झनै एकदमै धेरै राम्रो छ, मैले शब्दमा पनि बयान गर्न सक्दिनँ होला। हामी आएको 3 घन्टा जति भयो होला यहाँ लगभग, र 3 घन्टाको समयमा यसरी हामीले यहाँ समय बिताउँदाखेरि एकदमै धेरै खुसी लाग्यो र यो समय पनि फेरि दोहोऱ्याइ दोहोऱ्याइ आइरहोस् भन्ने भावना छ र यसरी नै सहयोग गर्न पाओस् आगामी दिनहरूमा। राष्ट्र फ्याफुल्ला तथा नमस्ते यहाँहरू सम्पूर्णमा, म सफलता थिङ तामाङ मिस तामाङ 2021 विजेता र मेरो साथमा हुनुहुन्छ आज मिस तामाङ 2018 विजेता सिमरन स्याङ्बो दिदी र मिस तामाङ 2019 फर्स्ट रनर अप आदरणीय सबिना दोङ दिदी हुनुहुन्छ। र हामी यहाँ आज महाङकाल गाउँपालिका वडा नम्बर 2 मणिखेलमा जुन 12 विपन्न परिवारहरू हुनुहुन्छ, ज्यालादारी गर्नुहुने अथवा एकल महिलाहरू हुनुहुन्छ जसमा आयस्रोतको नभएको कारणले गर्दा खाद्यान्न अभाव परिरहेको छ, यहाँहरू सबैले थाहा भएको कुरा र हामी सबैले भोगिरहेको कुरा कि विश्वभरि महामारीको रूपमा फैलिरहेको यस कोरोना भाइरसका कारण कैयौँ व्यक्तिहरू मृत्यु भइसकेका छन् र कैयौँ व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ र कैयौँ व्यक्तिहरू यस डरको त्रासमा बसिरहनु परेको छ र यस अवस्थामा रोजगार गुमेका कारण अनि विविध कारणले गर्दा खाद्यान्न अभाव भइरहेको छ र यसै समयमा नै हामी खाद्यान्न वितरण गर्ने क्रममा नै छौँ र आज यहाँसम्म आएर जुन यात्रा हाम्रो यात्रामा आज हामी कन्जुसम गाउँपालिकामा अहिले हाल कन्जुसम गाउँपालिकामा छौँ र अहिले हामी यहाँ बोल्दैछौँ र हामी यात्रामा नै छौँ। अब त्यही दिदीहरूको लागि के बोलिदिनु? ओके, नमस्ते, म सिमरन स्याङ्बो तामाङ मिस तामाङ 2018 र अहिले यो प्रोजेक्ट कसरी स्टार्ट भयो भन्ने चाहिँ हाम्रो जुन सफलता बहिनी हुनुहुन्छ मिस तामाङ 2021 विनर, उहाँ चाहिँ मिस तामाङ भइसकेपछि सामाजिक कार्यहरूमा नै जोडिराख्नु भएको छ, उहाँ फुल्ली यही कार्यमा अगाडि बढिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ अब जुन यो ललितपुर जिल्लाको कन्जुसम गाउँपालिकामा जुन राहत चाहिने भनेर उहाँलाई सम्पर्क आइसकेपछि महाङकालमा राहत चाहिने र यसमा चाहिँ हामी सबैजना समन्वय गरेर अगाडि बढौँ भन्ने जस्तो कुरा आइराख्दाखेरि चाहिँ उसले अब हामीसँग पनि कन्ट्याक्ट गर्यो र कन्ट्याक्ट गरिसकेपछि चाहिँ किन वाइ नट अब हामी एउटा तामाङ समुदायको जिम्मेवार व्यक्ति भनिसकेपछि सबैजनाले जिम्मेवारी हामीलाई जिम्मेवार व्यक्ति मानिसकेपछि वाइ नट उसँग हामी समन्वय गरेर अगाडि बढौँ भन्ने हिसाबमा चाहिँ हामी उसँग यसरी अगाडि बढिरहेका छौँ र अहिलेको जति पनि यो प्रोजेक्टमा जति पनि गर्नुपर्ने कोसँग कुरा गर्नुपर्ने हो राहतहरू कहाँबाट ल्याउनु पर्ने हो कसरी वितरण गर्नुपर्ने यो सबै कार्यक्रमको स्केड्युल सबै कार्यक्रमको मोड्युल चाहिँ उसले ह्यान्डल गरिरहेको छ भने उसलाई ब्याक सपोर्टमा हामी पछाडिबाट चाहिँ सपोर्टको लागि यहाँनिर आएका छौँ र अवश्य नै पनि कोरोना महामारीको कारणले गर्दाखेरि देशदेखि विदेश हरेक ठाउँमा एकदमै ठुलो महामारीको अवस्था छ, सबैजनालाई इभन कुरा गर्ने हो भने यहाँनिर भएका हरेक व्यक्तिलाई नै राहतको खाँचो छ र पनि अब हामी एज अ सामाजिक अभियान त भइसकेपछि हामीले जो राहत चाहिने व्यक्ति राहत दिने व्यक्ति र चाहिने व्यक्तिको बिचमा चाहिँ हामी एज अ मिडिएट
मिडिएटर भएर काम गरिरहेका छौँ र यही हिसाबमा चाहिँ देशबाट विदेशबाट धेरै ठाउँबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद भन्दै यो यस्तो कार्यक्रमहरू फेरि हामी अगाडि अरू अरू कार्यक्रमहरूमा पनि आउनेछौँ। इफ तपाईँहरू अरू अरू कार्यक्रमहरूमा जोडिन चाहनुहुन्छ भने त्यसमा पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ, जसको लागि हामी तिनजनामा जसलाई पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ र फर्दर डेजहरूमा अवश्य नै पनि हामी यसरी नै अगाडि बढ्दै जानेछौँ। र स्पेसली सफलता बहिनीलाई चाहिँ यसरी हामीलाई यो कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि अरू अरू प्रोग्रामहरूमा तपाईँ जोडिन चाहनुहुन्छ भने सफलता बहिनीलाई चाहिँ सम्झन सक्नुहुन्छ। उहाँ चाहिँ यो कार्यमा अब हुन त ऊ एकदमै सानो हो, यो क्षेत्रमा एकदमै नयाँ हो, र पनि उसले एउटा जिम्मेवारका साथ एउटा दृढताका साथ अगाडि बढिराख्नु भएको छ र फर द डेजमा यसरी अगाडि बढ्नलाई अरे धेरै धेरै शुभकामना दिन चाहन्छु। र अबको क्रममा म यो माइक चाहिँ हाम्रो मिस्टर तामाङ 2019 चाहिँ हस्तान्तरण गर्न चाहन्छु। नमस्ते एन्ड लसो फ्याफुला सबैजनालाई, तामसलिङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, म सबिना लामादुङ मिस तामाङ 2019 फर्स्ट रनर अप, र आज हामी चाहिँ महाङ्काल गाउँपालिकामा राहत वितरणको क्रममा चाहिँ बाटोमा खाजा खानलाई एकछिन ब्रेक लिएर बसिरहेको छौँ। यस क्रममा चाहिँ तामसलिङ टिभीको हाम्रो दाईसँग चाहिँ कुरा गर्ने मौका पायो, एकदमै धेरै खुसी लागिरहेछ। सिमरनले भनेको जस्तै, सफलता बहिनीले भनेको जस्तै, अब हामीले चाहिँ यो राहत त अब धेरै ठाउँमा खाँचो छ, यो पेन्डामिकको समयमा अब कोरोनाले गर्दा होस् या विभिन्न ठाउँमा बाढी पहिरो प्रकृति प्रकोपहरूले गर्दा पनि धेरै ठाउँमा असर गरिरहेछ। इभन अब मिडिल क्लासको फ्यामिलीलेदेखि लिएर सबैजनालाई गाह्रो त छ, राहत त सबैलाई चाहिरहेछ। तैपनि हामीले चाहिँ अब सेलेक्टेड रूपमा होइन ककललाई चाहिँ अति नै आवश्यक पर्या रहेछ होइन। अब राहत भयो भन्दैमा अब जसलाई पनि अब खाँचो पऱ्यो भने सबैलाई त हामी दिन सक्दैन होइन। त्यही भएर सेलेक्टेड मान्छेहरू चाहिँ छानेर हामीले राहत वितरण गर्ने, एकदमै विपन्न परिवारको मान्छेलाई, एकल महिलाहरूलाई अनि बुढाबुढीहरूलाई हामीले चाहिँ सहयोग गर्ने निर्णय लिएर अनि सफलता बहिनीको यो कार्यक्रममा हामी पनि सहभागी भएर हाम्रो पर्सनल तर्फबाट पनि केही हेल्प गरेर अनि सफलता बहिनीले उहाँको तर्फबाट चाहिँ पर्सनल्ली नै धेरै ठाउँमा हेल्प गर्नुभएको छ। अब सबै कुरा मागेर मात्र राहत दिने त्यस्तो भन्नुभएको छ, सबै मागेर पनि होइन, हामी स्टुडेन्ट भए पनि हामीले पनि धेरै थोरै आफ्नो तर्फबाट गरेको छ र बहिनीले त अझ हामीले भन्दा धेरै नै गरिसकेको छ। अनि हामीलाई अरू ठाउँबाट पनि सहयोगीहरूले दाताहरूले धेरै नै हेल्प गर्नुभएको छ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। अनि यो मात्र होइन हाम्रो एन्ड होइन, अब हाम्रो धेरै ठाउँमा प्रोजेक्टहरूको हाम्रो मिस्ताङ फ्यामिलीको धेरै ठाउँमा बाँकी छ, अझै पनि हेल्प गर्न चाहनुहुनेले चाहिँ तपाईँहरूले चाहिँ हेल्प गर्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गराएर उनीहरू दुईजनालाई, मलाई अनि हाम्रो अरू पनि टिम हुनुहुन्छ होइन। आज चाहिँ त्यही समय अब त्यस्तै भयो, अलिकति चाँडै राहत चाहिने भएकोले चाहिँ हामीलाई चाहिँ एकदम क्विक डिसिजन लिएर हामी तिनजना मात्र आएको छौँ। अब नेक्स्ट हाम्रो आगामी प्रोजेक्टमा चाहिँ हाम्रो अरू साथीहरू पनि जोइन हुनुभएको छ, अनि थ्याङ्क यू सो मच। खै त हाम्रो दादा श्याम सिंगर मान बहादुर वाइबा श्याम सिंगर ग्याङलो मुन्द लगे आ आ यार जय बहादुर वाइबा कान्छा राम सिंगर र कान्छा सिंगर फरक फरक सिंगर नमस्ते सबैजनालाई, म महाङ्कल 2 मानिकल स्थित श्री बुद्ध युथ क्लबका अध्यक्ष जोनी कुमार नेसु, तपाईँलाई ज्ञान अभिवादन र स्वागतम। आज हामी चाहिँ यहाँ राहत वितरण कार्यक्रममा सहभागी भएको छौँ र मैले राहत वितरण गर्नुभन्दा अगाडि केही कुराहरू राख्नुपर्ने भएकोले म अहिले तपाईँहरू समक्ष 2-4 शब्द राख्न गइराखेको छु।
अब राहत त आइपुग्यो, कहाँबाट कसरी आयो, के कसले कस्तो योगदान गर्दै हुनुहुन्छ भन्ने कुराहरू मैले राख्नुपर्ने हुन्छ। त्यही भएर सबैजना प्रश्न हुनुपर्ने हुन्छ। त्यही भएर म दुई चारवटा शब्द कुराहरू राख्दैछु। सबैभन्दा पहिला त हामी यो राहत प्याकेजमा तपाईँहरूले के पाउनुहुन्छ भन्ने कुरालाई म यहाँ तपाईँहरूलाई जानकारी दिन जाँदैछु। राहत प्याकेजमा हामीसँग चारवटा आइटम छ है, चारवटा चिजहरू पाउनुहुन्छ हजुरहरूले। 25 केजी काठमाडौँ क्याट भन्ने 25 केजी चामल पाउनुहुन्छ एक बोरा, अनि नुन एक प्याकेट पाउनुहुन्छ, तेल 1 लिटर पाउनुहुन्छ र दाल 1 केजी पाउनुहुन्छ है। यदि तपाईँहरू जाँदाखेरि यहाँ यो तिनवटा चारवटा खालको आइटमहरू पाउनुभएको छैन भने फेरि एकपटक हामीसँग सम्पर्क राख्नु होला। घरमा पुग्दाखेरि चारवटा आइटम पुग्नु पऱ्यो। फेरि दोहोऱ्याउँछु म, अलिक ठुलो सोले गराउँदैछु म, यहाँ गाडी भएको हिसाबले। 25 केजीको एक बोरा चामल, नुन एक प्याकेट, तेल 1 लिटर र दाल 1 केजी, यसरी चारवटा आइटम। अब यो राहत कहाँबाट आयो, कसरी आयो, यहाँसम्म आउँदाखेरि कस कसको कस्तो कस्तो भूमिका रह्यो, त्यतिकै त आइपुगेन होला होइन, त्यतिकै त कसरी आउँथ्यो र भने यसमा सबै आफ्नो खालको स्थानबाट आफ्नो बल प्रयास जमर्को साथहरू थियो होला। अब आएर फेरि कसलाई दिने, सबैभन्दा धन्यवाद त तपाईँले दिनुपर्छ। तपाईँहरूको आफ्नो घरको चाहिँ नि समय मिलाएर आफ्नो सबै खालको चाहिँ काम मिलाएर आउनुभयो, त्यसको लागि म फेरि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र यो राहत प्याकेज चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ यहाँ हजुरहरूलाई एकदम ब्युटिफुल गर्ल्सहरू देखिरहनु भएको छ, भनेको सुन्दरी छोरीहरू देखिरहनु भएको छ नि त होइन, उहाँहरूले चाहिँ एउटा फ्यामिली जस्तो बनाएर आउनु भएको रहेछ। यो राहत वितरण गर्ने संस्था नभइकन मिस तामाङ फ्यामिलीबाट चाहिँ यो राहत वितरण भइरहेको छ। यहाँ हजुरहरूले 3 जना देखिरहनु भएको छ अलरेडी होइन, अनि उहाँहरू चाहिँ मिस तामाङ फ्यामिलीको मेम्बर्सहरू हुनुहुन्छ। उहाँले के सोच्नुभयो होला, आफ्नै बाबुआमा जस्तालाई दिदीहरूलाई दाजुभाइले पनि केही राहत गराउँ न त, अब किन गर्ने कसो गर्ने भन्ने कुरा उहाँहरूले औचित्य त बुझाउनु नै हुन्छ। र मैले अब सुरुदेखि चिनाउन खोज्दैछु मिस तामाङ फ्यामिलीमा अहिले यहाँ सहभागिता यहाँ हामीलाई सहयोग गर्न आउनुभएका 3 जनामध्येमा 2018 भनेको 2018 होइन एडीको सिमरन स्याङ्बो पर्सबाट विनर मिस तामाङ विनर यहाँ हुनुहुन्छ। उहाँलाई म आफ्नो परिचय दिनको लागि, अनि उहाँले डिटेलमा अहिले कुरा राख्नु होला, म पहिला परिचय मात्रै कार्यक्रम गरेँ। यस्तै गरी उहाँ चाहिँ 2018 विनर भनेको जितेर आएको, उहाँले खोइ त जोडतोड टालीको साथ धन्यवाद दिनु परेन भने, ए खोइ जाडोमा दिनु पऱ्यो नि त होइन। उहाँ चाहिँ पर्स हेर्नुहोस् पर्सबाट आउनु भएको छ होइन, स्याङ्बो तामाङको चेली यसरी आउनु भएको छ, अनि तपाईँहरू ताली बजाउनु पनि कन्जुस गर्नुहुन्छ। यस्तै गरेर हामीसँग 2019 भनेको 2019 एडीको मिस सबिना तामाङ चाहिँ फर्स्ट रनर अप काभ्रेबाट हुनुहुन्छ, उहाँलाई पनि जोडतोड तालीको साथ हामीले यहाँ हाम्रो ठाउँमा स्वागत गर्नुपर्ने हुन्छ। 2019 सबिना तामाङ फर्स्ट रनर अप भनेको झन्डै झन्डै विनर है, उहाँ काभ्रे, उहाँलाई पनि हामी धन्यवाद प्लस उहाँलाई हामीले बधाई होइन, अ ह्युज कङ्ग्रेचुलेसन चाहिँ उहाँलाई हामीले दिनुपर्छ। फेरि एकपटक ताली चाहिँ बजाएको बजाएकै गर्नुपर्ने है त है, उहाँलाई थ्याङ्क यू भेरी मच मेरो तर्फबाट पनि र क्लबको तर्फबाट पनि। यस्तै गरी अब अहिले हामीसँग उहाँहरूलाई सबैले कोअर्डिनेट गर्दै र अहिले रिसेन्टली अहिले भर्खरै 2021 चाहिँ आफ्नो भनौँ न पोजिसनलाई 1 नम्बरमा विनर हुन सफल एकमात्र काभ्रेली चेली मिस सफलता तामाङ थिङ हुनुहुन्छ, उहाँ मेरो बायाँतिर हुनुहुन्छ, प्लिज उहाँलाई पनि आफ्नो सबैले तालीले स्वागत गरिदिनु होला। उहाँ हुनुहुन्छ अहिले 2021 मिस तामाङ सफलता थिङ तामाङ हुनुहुन्छ, काभ्रेबाट हुनुहुन्छ, र उहाँको प्रयासबाट र उहाँको टिमबाट अहिले हामीसँग यो चारवटा आइटमको प्याकेजको राहत वितरण हुँदैछ। त्यसैले म एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि, यसरी राहत वितरण गर्दै जाँदाखेरि धेरै ठाउँमा धेरै खालका चाहिँ नि कुराहरू छलफलहरू भोलि वितरण गरिसके पछाडिका आउने चाहिँ नि चुनौतीहरू तपाईँहरूले लाँदै गर्दाखेरि तपाईँहरू पनि प्रश्न हुनु पऱ्यो, कहाँबाट आएको कसरी आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ कुनै पनि एउटा स्वार्थको दृष्टिकोणबाट आएको होइन रहेछ, यो चाहिँ हाम्रै चेलीहरूले हाम्रै नातिनीहरूले आफ्नो चाहिँ नि खल्तीबाट आफूले खाजा खानुपर्ने खर्चबाट आफूले कलेज पढ्नुपर्ने खर्चबाट जोगाएर होइन आमाहरू सम्झेर बुबाहरू सम्झेर दाईहरू सम्झेर हाम्रो चाहिँ यहाँ ललितपुरको मानिखेलको विशेष गरी मानिखेलको चाहिँ नि आमा बुबाहरूलाई सम्झेर उहाँहरू आउनुभएको हो, उहाँहरूकोमा कुनै त्यस्तो खालको स्वार्थ छैन। यो तपाईँहरूले भोलि चोक चोकमा चिया खाँदा होस् अरू जे जे खाँदा होस्
त्यो बेला पनि मान्छेले तपाईँले सोध्न सक्नुहुन्छ कि यो राहत कसरी आयो कहाँबाट, यहाँ चासो बढी हुन्छ, कामभन्दा चासो बढी हुन्छ, यो कुरामा हजुरहरूले प्रश्न पारिदिनुपर्छ। यसरी तिनजना चेलीहरू आउनु भएको थियो, कुन फ्यामिलीबाट अरे? मिस तामाङ फ्यामिली, मिस तामाङ फ्यामिलीबाट आउनुभएको तिनजना प्लस उहाँको डिरेक्टर, यहाँको चाहिँ हामीसँग अरू पनि छ, चिनवटा बाँकी नै छ। म चाहिँ यहाँकोलाई मात्रै बढी फोकस गरिरहेको छु किनकि तपाईँहरूले राहत लगेर जाँदाखेरि हाई हालजिबिनमा लो चुरी गा पाङमा आइन् कि यहाँ चाहिँ दिग बाङ्दुजी चोरङ चोरङलाई सिधो जिम याङलाई जामी गोला गएको थिएँ, याङलाई चेली गएको थिएँ, हेबाट जस्तै गान्छे पछि हावा पाङ्जी राम्रो चाहिँ प्रष्ट बाङ्दुजी आयौँ। त्यो विषयमा तपाईँहरू प्रष्ट हुनु पऱ्यो। अब यसरी उहाँहरूले मिस तामाङ फ्यामिलीबाट यसरी आइराख्दाखेरि तपाईँको बिचमा धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, बिचमा धेरै कुराहरूको चाहिँ चुनौती गर्नुपर्ने हुन्छ, त्यसको लागि एउटा गार्जियनसिपको चाहिँ गार्जियन अभिभावकको चाहिँ एउटा रोल भूमिका भइराखेको हुन्छ। त्यसैले मैले यहाँ देखिराखेको छु एकमात्र तपाईँको चाहिँ नि सहयोग गर्न ठुलो दिल भएको तामसलिङ टिभीको म्यानेजिङ डिरेक्टर मिस्टर प्रदीप थिङ तामाङ हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक धन्यवादका साथ उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्छ प्रदीप थिङ, अहिले क्यामराम्यानमा हुनुहुन्छ उहाँ। उहाँ कहाँबाट हुनुहुन्छ त भन्दाखेरि हेर्नुहोस् त, ललितपुरभन्दा सिन्धुपाल्चोक भन्ने ठाउँमा अहिले कस्तो भइरहेछ तपाईँहरूलाई पनि थाहा छ, सिन्धुपाल्चोकको मेमेलम्चीमा कसरी बाढी। उहाँले आफ्नो गृह जिल्ला मात्रै हेर्नु भएन, उहाँले आफ्नो छिमेकी जिल्लाहरूमा पनि केही गर्नुपर्छ। यी चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न चाहिँ नि मिस तामाङ फ्यामिलीका चाहिँ नि मेम्बर्सहरूलाई सहयोग गर्नुपर्छ भनेर यत्रो दिल हुनु नै सबैभन्दा ठुलो कुरा हो होइन, सबैभन्दा ठुलो कुरा भनेको दिल हुनु हो। उहाँले त्यो ठुलो दिल लिएर उहाँ हाम्रो मिस तामाङ फ्यामिलीलाई चाहिँ आफ्नो साथ र सहयोगको साथ यो कतन भन्ज्याङमा मानिखेलमा ल्याइ पुर्याउन उहाँले सहयोग गर्नुभएको छ। उहाँले फेरि पुनः एकपटक यो गाउँको तर्फबाट र मेरो क्लबको तर्फबाट र यहाँ मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि ताली चाहिँ एकपटक उहाँलाई दिनुपर्ने हुन्छ। उहाँहरू आउनुभयो गाडीमा, आउनुभयो गाडीमा पनि तपाईँको चाहिँ अहिले यस्तो चाहिँ नि तपाईँको लकडाउनको अवस्था छ, जोर बिजोर प्रणालीको सिस्टममा चाहिँ यातायात गइराखेको छ, त्यसमा पनि तपाईँको चाहिँ एकदम साथ दिएर ठिक छ, जसरी पनि एउटा सामाजिक कार्यमा अगाडि जानुपर्छ भन्ने एउटा चाहिँ नि हेतुले विचारले ट्रान्सपोर्टेसन भनेको यातायातमा सहयोग गर्नुहुने हामीसँग एकमात्र साहसी चालक, कुशल चालक र ठुलो दिल भएको उहाँ जितबहादुर तामाङलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ अहिले फोनमा व्यस्त हुनुहुन्छ, अनुहार चिनिहाल्नु भयो नि हेर्दाखेरि, अरूभन्दा फरक देखिन् ढाक्क ठुलो खालको जितबहादुर तामाङ काभ्रेबाट हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामीसँग अघिदेखि नै हाम्रो एकदम यङ एन्ड एनर्जेटिक भन्छ युवाहरू, काभ्रेदेखि बिचरा यस्तो हिलोमा पनि एउटा चाहिँ आफ्नो ज्यानको पर्वा नगरिकन जानुपर्छ, साथ सहयोग गर्नुपर्छ, आफ्नो चाहिँ चेलीबेटीको सहयोगमा पनि आफ्नो पनि एक दुईवटा सहयोग दिनुपर्छ भन्ने हिसाबले हामीसँग यहाँ हुनुहुन्छ मिस्टर पालदेन तामाङ, यहाँलाई पनि म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। पालदेन तामाङ लामा यहीँ हुनुहुन्छ र यस्तै गरी उहाँसँगैको टिममा हुनुहुन्छ हामीसँग काभ्रेबाट नै हुनुहुन्छ अनिल तामाङ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र अहिलेसम्मको यो जति खालको माहौल बन्यो, जसरी मैले एउटा बोल्ने एउटा अवसर पाएँ, त्यसको लागि म मिस तामाङ फ्यामिलीलाई हार्दिक धन्यवाद दिँदै र यहाँसम्मको जुन खालको कोअर्डिनेसन गर्ने क्रम जुन छ, सबैभन्दा ठुलो भनेको कोअर्डिनेसनको कुरा हुन्छ, त्यसमा अहिलेसम्म हाम्रो यो ठाउँ र उहाँहरूको टिममा कोअर्डिनेसन गर्ने एक मात्र यङ एन्ड एनर्जेटिक ब्युटिफुल गर्ल भन्छु म र मेरो साइनोमा छोरी निमा डोल्मा कुमारी तामाङ फेमस हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब यो कार्यक्रमलाई फर्मल कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यहाँ स्थानीय सरकारबाट वडा कार्यालयबाट हामीसँग सचिव जगत साउ सर हुनुहुन्छ, प्लिज यहाँले यहाँ आसन ग्रहण गरिदिनु, म हार्दिक अनुरोध गर्दछु वडाबाट यहाँ हुनुहुन्छ। यस्तै गरी हामीसँग सामाजिक अभियन्ता र अहिले हाम्रो प्राविको चाहिँ नि प्र हुनुहुन्छ प्रतिमा न्यासुलाई पनि म यहाँ उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु र यस्तै गरी अरू जो जो जहाँ जहाँ जसरी आउनु भएको छ साथ दिनको लागि सम्पूर्णलाई एकमुष्टमा नै आफ्नो ठाउँमा आसनगन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अब हामी कति पनि ढिलो नगरिकन, किनकि हजुरहरूको पनि आफ्नो घरमा एक खालको काम छ, उहाँहरूको पनि आफ्नो व्यस्तता छ, उहाँले यहाँ मात्रै होइन हरेक ठाउँ ठाउँमा, म त उहाँहरूको भिडियोसँग पनि म अप टु डेट छु, मैले हेरिराखेको छु, अस्ति आउँछ भनेदेखि मैले धेरै पनि मैले रिसर्च जति भ्याएँ, मैले जति नेटवर्कले साथ दिएँ, मैले हेर्दै पनि आएँ, मैले थ्याङ्क यू भेरी मच, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ, यहाँ मात्रै पहिलो कार्य होइन, उहाँले विभिन्न जिल्लामा यस्तै कार्यक्रमहरू गरेर आउनुभएको छ, उहाँलाई फेरि पुनः एकपटक म आफ्नो व्यक्तिगत तर्फबाट क्लबको तर्फबाट र यो गाउँको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र बेस्ट विसेस पनि दिन चाहन्छु। यस्तै गरी मिस तामाङ फ्यामिली भोलिका दिनहरूमा पनि हाम्रो यहाँको चाहिँ नि
गरिब तथा दुखी जो चाहिँ आफ्नो चाहिँ दिनचर्या चलाउन गाह्रो हुन्छ उहाँहरूले पनि आउने दिनहरूमा पनि यहाँहरूले यस्तै गरी साथ र सहयोग दिनुहुनेछ र साथ र सहयोग दिँदा आउँदै गर्दाखेरि क्लबले खेल्नुपर्ने भूमिका क्लबले गर्नुपर्ने समन्वय कोअर्डिनेसन र वडासम्म जानुपर्ने चाहिँ एउटा कहीँसम्म जानुपर्ने ठाउँमा हामी यो क्लबमा भोलि म हुँदा होस् नहुँदा होस् यो ठाउँको क्लबको चाहिँ नि युथहरूले तपाईँहरूलाई जहिले पनि एभरग्रिन सहयोग गर्नुहुनेछ भन्ने वाचाबन्धनको साथ म मेरो शब्दहरू यहाँ राख्न चाहेँ र यहाँ तिनजना मिसहरू हुनुहुन्छ उहाँलाई फेरि म आफ्नो मुखार बिन्दुबाट एक दुई शब्द केही भन्नु छ भने रिप्रेजेन्ट गर्दै कसरी हुन्छ तपाईँहरूको सिस्टम मैले तपाईँहरूलाई आफ्नो यो कस्तो के कसरी यसो गर्दा कति दुःख भयो होइन के खालको चुनौतीहरू हुन्छन् र यहाँसम्म तपाईँ आइपुग्दाखेरि एउटा मिस तामाङ भन्ने एउटा चाहिँ नि ताज पहिरन गर्दै गर्दाखेरिको आफ्नो स्ट्रगल हुन्छ नि त फ्ल्यासब्याकहरू पनि छोटो त मिठो तरिकाले तपाईँहरूले पस्किनुहुन्छ भन्दै म 2021 विजेता विनर मिस सफलता तामाङ थिङलाई म माइक्रोफोन त नभनौँ होइन मेरोबाट चाहिँ हजुरले म दुई शब्द राख्नुको लागि म हार्दिक अनुरोध गर्दछु धन्यवाद गर्छ जुन बुद्ध युथ क्लबका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा लास फ्याफुल्ला तथा नमस्ते म सफलता थिङ तामाङ भर्खरै उहाँले भनिसक्नु भएको छ मिस तामाङ 2021 विजेता सफलता थिङ तामाङ र आज यसरी यहाँ महाङ्काल गाउँपालिका स्थित मणिखेलमा हामी जुन 21 परिवारलाई यो विषम परिस्थिति छ बन्दाबन्दीको समय चलेको थियो र अलिकै खुकुलो भएको छ कैयौँ व्यक्तिहरू सङ्क्रमित हुनुभएका छन् कैयौँ व्यक्तिहरू मृत्युको मुखमा हुनुहुन्छ र कैयौँ व्यक्तिहरू त्रासमा जीवन बिताइरहनु परेको छ र यस अवस्थामा रोजगार गुम्नुभएका अथवा विविध कारणले गर्दाखेरि कैयौँ समस्याहरू भोग्नु हुँदै खाद्यान्नको अभाव भएको कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गर्दै हामीले खाद्यान्न वितरण गरेका थियौँ मैले हिजो अस्तिसम्म पर्सनली गरेको थिएँ यहाँ मात्र होइन केही लगभग 24 परिवारको लागि हामीले खाद्यान्न वितरण गऱ्यौँ त्यसमा म पर्सनली गरेको थिएँ मेरो अङ्कलहरूको साथमा पर्सनली वितरण गरेको थिएँ तर अहिले आएर केही सहयोग गरौँ न त तिमी यसरी पर्सनली वितरण गर्दैछौ हामी पनि केही साथ दिन्छौ भनेर जो अहिले भर्खरै उहाँले इन्ट्रोड्युस पनि गर्नुभयो उहाँ पालदेन दाई हुनुहुन्छ आदरणीय पालदेन दाई काभ्रे ढुङ्खर्कमा उहाँको बासस्थान रहेको छ र त्यहाँबाट उहाँले म पर्सनली पनि हामी त्यति धेरै चिनेको धेरै त भएको छैन तर यो जुन काम गरिरहेको छु उहाँलाई एकदमै प्रशंसा लागेको कारणले गर्दाखेरि म पनि सहयोग गर्छु भनेर उहाँले पर्सनली भन्नुभयो त्यस पश्चात ल ठिकै छ नि त भनेर उहाँले सहयोग गर्नको लागि भन्नुभयो र त्यसै समयमा नै जुन यो खाद्यान्न वितरण गर्ने क्रममा नै यसै गाउँपालिका स्थितका अहिले भर्खरै पनि उहाँले कोअर्डिनेटेड गर्नको लागि परिचय दिइसक्नु भएको छ आदरणीय निमाजी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समन्वयात्मक भूमिका निभाइदिनु भएकोमा र उहाँले यहाँ यति 21 परिवार हुनुहुन्छ उहाँलाई पनि साथ सहयोगको आवश्यकता परेको छ खाद्यान्नको आवश्यकता परेको छ भने उहाँले पालदेनज्यू पालदेन दाईतर्फमा उहाँले कन्ट्याक्ट गर्नुभयो र उहाँको थ्रुबाट मैले पाएँ त्यस पश्चात ठिकै छ नि त यदि 21 परिवारको लागि एकदमै खाद्यान्नको आवश्यक छ भने खाद्यान्नको वितरण गरौँ न त भनेर लागेको थिएँ र दाईले पनि म पनि केही सहयोग गर्छु भन्नुभएर मलाई केही पनि आँट आयो त्यस पश्चात त्यति मात्रै नहुनु भएर विगतका गत संस्करणका मिस तामाङ दिदीहरूलाई पनि मैले कुरा गर्न खोजेँ तर पनि केही कारणवश कुरा भएन तर उहाँहरूको आफ्नै व्यस्तता होला तर पनि 2018 मिस तामाङ विनर भर्खरै उहाँले इन्ट्रोड्युस गरिसक्नु भएको छ उहाँ सिमरन दिदी हुनुहुन्छ आदरणीय सिमरन दिदी र मिस तामाङ 2019 फर्स्ट रनरअप आदरणीय सबिना दोङ दिदी हुनुहुन्छ र उहाँहरू दुवैजनाले म तिम्रो लागि केही सहजता प्रदान गर्छु नि त भनेर उहाँहरूले पनि यसरी सहकारिताको भूमिका निभाउँदै हुनुहुन्छ र उहाँहरू दुईजना मात्रै नहुनु भएर हाम्रो ब्याक सपोर्टको लागि मिस तामाङ 2011 कन्टेस्ट नम्बर 24 जुन टप 5 पनि पुग्नुभएको थियो उहाँले पनि केही रूपमा हामीलाई सहयोग गर्नुभएको छ र उहाँ मात्रै नहुनु भएर जुन डिस्कसनको विभिन्न हुन्छ नि यहाँसम्म आइपुग्नको लागि के कसरी जाने त भन्ने कुराको प्रोसेसहरूमा पनि दिपासादेखि लिएर दिपासा दोङ अनि प्रतिभा तामाङ अरूहरू पनि हुनुहुन्छ र यो मिस तामाङ फ्यामिलीबाट हामीले यसरी वितरण गर्छौँ भनेर जुन यो हाम्रो ग्रुपबाट आयौँ र ग्रुपबाट आइसके पश्चात हामी यहाँसम्म आइपुग्नको लागि पनि एकदमै अभिभावकको भूमिका निर्वाह गर्नुभएका मेरा अभिभावक अथवा हामी सबैको अभिभावक भनौँ यहाँ जसरी हामी उपलब्ध छौँ यसरी उपस्थित छौँ हामी सबैको अभिभावकको रूपमा तामसालिङ टिभीका प्रबन्ध निर्देशक आदरणीय प्रदीप थिङ तामाङ कल हुनुहुन्छ र उहाँको साथमा नै हामीलाई यहाँसम्म आइपुग्नको लागि एउटा सवारी साधनको अथवा ट्रान्सपोर्टेसनको भूमिकामा आइपुग्नु भएर उहाँ आदरणीय जित बहादुर तामाङ
तामाङ अङ्कल हुनुहुन्छ र साथसाथै यस कार्यक्रम आयोजना गर्नका लागि र यस कार्यक्रम चलाउनका लागि जुन फर्मली रूपमा चलाउनका लागि साथ दिनुभएका बुद्ध युथ क्लबका चेयर दाइ हुनुहुन्छ र उहाँलाई पनि भित्री हृदयबाट नै र यसरी यहाँहरूलाई सहयोग गर्न पाउँदाखेरि त्यो सहयोगको अवसर प्रदान गरिदिनु भएकोमा 21 परिवारलाई पनि मेरो भित्री हृदयबाट नै र यहाँ जो उपस्थित हुनुहुन्छ र यस गाउँपालिकाका सचिवज्यू अनि प्रजी हुनुहुन्छ लगायतका यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु यसरी हामीलाई साथ दिनुभएकोमा र अब भर्खरै उहाँले भन्नुभयो कि यहाँसम्मको यात्रा के कस्तो भयो मिस तामाङ भइसके पश्चात एकदमै कठिन छ हाम्रो यो तामाङ समुदायमा हामी अघि बढ्नको लागि समाजको लागि समुदायको लागि के गर्छु भनेर हिँडेको एक चेलीलाई अथवा हिँडेको एक युवालाई अगाडि बढ्नको लागि चाहिँ एकदमै धेरै कठिन छ यहाँसम्म आइपुग्नको लागि पनि हामीले धेरै कठिनाइ भोग्नु परेको छ सपोज मैले गरेँ भने मेरो नाम आउँछ कि भनेर मेरै समुदायको अन्य व्यक्तिले साथ सहयोग नगरिदिने त्यस्तो भएको कारणले गर्दाखेरि यहाँसम्म आउनुको पनि एकदमै धेरै कठिन हुन्छ तसर्थ त्यहाँसम्मको यात्रा मलाई आजसम्मको यात्रामा आउनको लागि एकदमै धेरै कठिन भयो तर पनि त्यो कठिनको परिस्थितिमा जुन मेरो यो कठिन अवस्था छ त्यो कठिन अवस्थामा केही सहजता प्रदान गर्नको लागि मलाई साथ सहयोग गरिदिनु हुने सम्पूर्णलाई फेरि पनि भित्री हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र के अनुरोध गर्न चाहन्छु भने हामी आफै त्यति धेरै सक्षम भएर त यहाँहरूलाई सहयोग गर्न खोजेको होइन तर यो विषम परिस्थितिमा आज मसँग एक छाक छ एक छाक बढी छ म भोलिको लागि जोहो गर्नुको सट्टामा आज त्यही एक छाक अर्को व्यक्तिले नपाउनु भएर ज्यान गुमेको अवस्था पनि छ तसर्थ भोलि भने त दुईजनाको ज्यान बाँचिसकेपछि त्यो हामी दुईजना मिलेर भोलिको लागि पनि हामीले जोहो गर्न सकिन्छ तर आजको जो अर्को व्यक्ति हुनुहुन्छ खाना नपाउनु भएको उहाँलाई हामीले सहयोग गर्यो भने त एकदमै राम्रो हुन्छ भन्ने हेतुका साथै उहाँलाई खाद्यान्न वितरण गरौँ न त भन्नेले हामी यसरी समन्वयात्मक र सहकार्यात्मक भूमिकाको साथमा हामी यहाँ उपस्थित भएका छौँ र तसर्थ यहाँहरू सम्पूर्णलाई भित्री हृदयबाट नै हार्दिक अनुरोध गर्न चाहन्छु कि यसलाई भित्री हृदयबाट नै लिइदिनुहोला र अब हाम्रो समाज र समुदायको लागि अलिक केही अगाडि बढ्नको लागि सबैको साथ सहयोगको जरुरी हुन्छ र त्यसका लागि पनि यहाँले साथ दिनुहुन्छ भन्ने पूर्ण आशावादी हुँदै अब यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु धन्यवाद थ्याङ्क यू भेरी मच 2021 विजेता मिस सफलता तामाङज्यूलाई उहाँले आफ्नो यहाँसम्म आउनुको पछाडिको सङ्घर्षदेखि लिएर एउटा तामाङ सोसाइटीमा तामाङ समाजमा एउटा चेलीले गर्नुपर्ने सङ्घर्षदेखि सम्पूर्ण कुरा उहाँले हामीलाई राखेर उहाँले आफ्नो मन्तव्य टुङ्गाइसक्नु भएको छ मैले यसलाई कति पनि ढिलो नगरिकन हामीले बुझ्नै पर्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि एउटा मान्छे भएर जन्मिसके पछाडि समाजको लागि आफ्नो उत्तरदायित्व के रहेछ र आफूले समाजप्रति हेर्ने दृष्टिकोण के रहेछ गर्ने काम भनेको त सेकेन्ड कुरामा रह्यो तर आफू जन्मेर बसिसके पछाडि आफूले समाजले हेर्ने दृष्टिकोण कस्तो बनाउनु पर्ने रहेछ भन्ने ज्वलन्त उदाहरण चाहिँ हामीले यहाँ मिस तामाङ फ्यामिलीबाट पनि हामीले सिक्न सकिन्छ त्यही भएर आज हामी यहाँ यसरी चाहिँ एउटा मासमा उपस्थित भएका छौँ अब म यो राहत वितरण कार्यक्रमलाई नै अगाडि बढाउनु पर्ने होला म नाम लिँदै गर्छु अनि यता उहाँहरूले त्यो नाम ट्याली गर्दै दस्तखत हस्ताक्षर ठेगाना के छ त्यसलाई ट्याली गर्दै गर्नु होला लगायत प्रतिमा न्यासुल हुनुहुन्छ हामीले यसरी राहत वितरण कार्यक्रममा पहिलो प्याकेज हामीले वितरण गरिसकेको छ धन्यवाद अब यस्तै गरी अब म सिरियल्ली पढ्दैछु बिरमान स्याङ्टन सेकेन्ड राहत प्याकेज गर्नको लागि बिरमान स्याङ्टन कृपया अगाडि आइदिनु होला बिरमान स्याङ्टन चाहिँ हाम्रो आजको राहत वितरणको सेकेन्ड प्याकेज लिन आइरहनु भएको छ अहिले हामीसँग हुनुहुन्छ कान्छी माया सिङ्गर माङ्कल दुई मानिकल स्थित उहाँले राहत लिइसक्नु भएको छ कान्छाराम सिङ्गर कान्छाराम सिङ्गर साइला मोक्तान साइला मोक्तान बनबन जो झुराङलाई यहाँ बाँकी बाँकी मुला साइला मोक्तान यहाँ हुनुहुन्छ हजुर साइला मोक्तानज्यू अहिले आफ्नो राहत लिनको लागि यहाँ आइपुग्नु भएको छ हजुर साइला मोक्तान हामीसँग हुनुहुन्छ राहत लिन आइराख्नु भएको छ यो राहत मिस तामाङ फ्यामिलीद्वारा वितरण भइरहेको छ यस्तै गरी हामीसँग मदन लामा बोमजन मदन लामा बोमजन कृपया आफ्नो राहत लिन आइदिनु होला उहाँ मिसिङ आइपुग्नु भएको छ मदन लामा बोमजन
आइपुगौँ भने त ल लाउन हजुर अलिक छिटो आइदिनु भएको भए मेरो घाँटी कम सुक्थ्यो कि मदन लामा बोमजन अगाडि आउनु होला यहाँ सिग्नेचर गर्नु होला जिरामान लामा बोमजन पनि जिरामान रेडी अवस्थामा बस्नु होला हुन्छ होला अगाडि आउनुहोस् अगाडि आउनुहोस् त्यो तार पर्दैन अरे अहिले हामीसँग हुनुहुन्छ हार्दिक बधाई तथा वितरण गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यस्तै गरी हामीसँग अहिले हुनुहुन्छ जिरामान लामा बोमजन हुनुहुन्छ हजुर हुनुहुन्छ उहाँको सिग्नेचर दस्तखत लिनुहोला मलाई यहाँ भर्खरै प्राप्त जानकारी अनुसार श्याम सिङ्गरको कोही आइपुग्नु भएको हो श्याम सिङ्गर ओके ल हस् धन्यवाद श्याम सिङ्गर आउनु होला यहाँ श्याम सिङ्गर को हुनुहुन्छ हजुर ल परिवार हुनुहुन्छ मिस श्याम सिङ्गर माथि दुई नम्बरमा छ तिन नम्बर पोल्टो पारिसक्नु भएको छ उहाँले बधाई छ ल नमस्कार ल बधाई छ है हस् धन्यवाद आइदिनु भयो दुःख पाउनु भयो श्याम सिङ्गर माथि दुई नम्बर अगाडि आउनुहोस् हामीसँग यस्तै गरी राहत लिनको लागि हामीसँग श्याम सिङ्गरको परिवार हुनुहुन्छ उहाँ हामीसँग राहत प्याकेजमा 25 केजीको एक बोरा चामल नुन एक प्याकेट तेल एक लिटर दाल एक केजी यसरी यो राहत वितरण चाहिँ हाम्रो मिस तामाङ फेमिलीबाट भइरहेको छ यसमा पनि प्रष्ट हुनुहोला मिस तामाङ फेमिलीद्वारा वितरण यो राहत कार्यक्रममा उपस्थित सम्पूर्णलाई म जानकारी दिन चाहन्छु अब हामीसँग हुनुहुन्छ 14 नम्बरमा उहाँको टोकन नम्बर 14 परेको रहेछ बोक्सो लामा बोमजन हुनुहुन्छ कृपया यहाँ उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु बोक्सो लामा बोमजन यहाँ आइसक्नु भएको छ किदिर सिङ्गर किदिर रोगी गलान लामा अनि तपाईँहरूको के अवस्था छ अहिले अब कोरोना चलिरहेको छ यो अवस्थामा खाद्यान्नको पनि धेरै अभाव होला है अब कोही सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न अब हामीले खाद्यान्न वितरण गर्ने क्रममा हजुरहरू कसरी यसरी आइपुग्नु भएको छ के कस्तो समस्या छ त्यो बारेमा बताइदिनुहोस् न थोरै कतिसम्म बाँच्छ ठिका नै छैन अब हाम्रो चाहिँ बारीहरू चाहिँ पहिरोले लग्यो त्यही हो समस्या हजुर त्यस्तै हजुर हजुर अनि अब खाद्यान्न अभाव भएको छ भन्नुभयो आजसम्ममा चाहिँ के कसरी खाद्यान्नको व्यवस्था गर्दै हुनुहुन्थ्यो त अब हामी यस्तै हो ज्यालापाला गर्ने यताउता गरेर अब चलिरहेछ हजुर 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 यसरी हामी जुन मिस तामाङ फ्यामिलीबाट हजुरलाई खाद्यान्न वितरणको लागि आएका छौँ तपाईँले कस्तो महसुस भइरहेको छ र मिस तामाङ फ्यामिलीलाई तपाईँले के भन्न चाहनुहुन्छ थोरै राखिदिनुहोस् न तपाईँको विचार हजुर के भन्न चाहनुहुन्छ खुसी लागेको होला अब केही शुभकामनाहरू दिनुपर्ने होला अथवा के भन्न चाहनुहुन्छ मिस तामाङ फेमिलीले हजुरलाई जसले खाद्यान्न वितरण गर्दै हुनुहुन्छ हजुर हजुर हस् हस् धन्यवाद अब यहाँको पनि सुरक्षाको कामना राङ्ला तिमी छ चुरी मणि खेल
सुरी तिनी मिस तामाङ सुम भिक्षिमानु तिलाई राङनी त राहत बसि बोलामुला हैन चुबी सेरी राङ त हरङ बसर बोलामुला खुसी काते जा बोलामुला न रा राङ त तिगला छु सु बोलामुला चुरी तिम्रे हालाल मुला काते जान परिवार मुला नाला पाँच जना पाँच जना काते जान जा जामी चाजी मुला छैगोनजी मुला हजुर चाङ मुला सोलबल्ला लागिर समस्या हामी नि तपाईँ आउँदा चाजी पढ्दो पो चाँदो कति दुःख सङ्घर्ष गरेर तपाईँहरू आउनुभयो यो ठाउँमा अप्ठ्यारो भएको व्यक्तिहरूले तपाईँहरूले आफूसँग भएर हो कि कोहीसँग कलेक्सन गरेर ल्याउनु भएर तपाईँहरूले एउटा सहयोग गर्नुभयो त्यसमा सबैभन्दा आभार हुन्छ। हिजो जुन तपाईँहरू जुन ठाउँमा जानुभएको थियो त्योभन्दा पनि अग्रसर भएर भोलि अब तामाङ मात्रै भन्दाखेरि कसैको चित्त दुख्नु सक्ला तर एउटा चाहिँ मलाई के दुःख लाग्छ भने हामी अगाडि गर्नुपऱ्यो र के गर्नुपर्छ तपाईँहरूले हामीले सरसहयोग र तपाईँको सरसहयोग भनेको 21-22 जनालाई रात बाँडे पनि होइन भोलि त्योभन्दा अर्को बाँड्न सक्ने ऊ होस् र तपाईँहरूको जुन लक्ष्य छैन त्यसमा चाहिँ अक्सर हुनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ म तामाङको छोरा भएको भएर मैले कुरो गरेको तर किनभने काभ्रे हाम्रो ललितपुरको मान्छेले खोइ अब उभिएन तपाईँहरू काभ्रेबाट सबै गरेर अब सुन्दरी सब भन्नुभयो तपाईँहरूको आफ्नो कलाले जानुभयो त्यो ठाउँमा त छुट्टै कुरा होइन तैपनि तपाईँहरूले गरेको योगदान भनेको फेरि पनि हामीले सम्झन्छु र फेरि पनि आउनुपर्छ हो कि भन्नु तपाईँले हामीले सहयोग गर्नुभयो हामीले तपाईँले सहयोग गर्नुपर्छ तर किनभने प्याकेट भएर त म सोच्छु भोलिको दिन फेरि पनि आओस् र तपाईँहरूको मायामा त हामीले पनि हो र यो जनता सबैले मलाई मात्रै होइन सबैले एकदमै धेरै रमाइलो भयो है अब कार्यक्रममा यसरी खाद्यान्न वितरण गर्न पाउँदा एकदमै खुसी लाग्छ कसैलाई सहयोग गर्न पाउँदा भित्र मनदेखि नै सहयोग गर्न पाउँदा एकदमै धेरै खुसी लाग्छ अनि अर्को भनेको त यहाँको ठाउँ यहाँको अवस्था यहाँको जुन प्रकृति छ त्यो त झनै एकदमै धेरै राम्रो छ मैले शब्दमा पनि बयान गर्न सक्दिनँ होला हामी आएको 3 घन्टा जति भयो होला यहाँ लगभग र 3 घन्टाको समयमा यसरी हामीले यहाँ समय बिताउँदाखेरि एकदमै धेरै खुसी लाग्यो र यो समय पनि फेरि दोहोऱ्याइ दोहोऱ्याइ आइरहोस् भन्ने भावना छ र यसरी नै सहयोग गर्न पाओस् आगामी दिनहरूमा पनि र त्यो सहयोगको लागि पनि कदम चाली नै रहनेछु र मलाई सहयोग गरिदिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवादका साथै आफ्नो हर्ष उल्लास व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्ते तामसलिङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु तामसलिङ टिभीमा म सिमरन स्याङ्बो तामाङ मिस तामाङ 2018 र आज चाहिँ हामी राहत वितरणको क्रममा आइपुगेका छौँ ललितपुर जिल्ला महाकाल गाउँपालिकाको मानिखेल भन्ने ठाउँको 2 नम्बर ओडामा र यहाँनिर चाहिँ हामीले विपन्न परिवारलाई 21 जना पीडितलाई चाहिँ हामीले राहत वितरण गरेका थियौँ र यसमा हामी धेरैजना छौँ ग्रुपमा स्पेसली भन्नुपर्दाखेरि चाहिँ हामी मिस तामाङ सबै मिस तामाङ अर्गनाइजरलाई प्रतिनिधित्व गर्दै सफलता म र सबिना हामी 3 जना चाहिँ आज यहाँनिर आइपुगेका छौँ र समग्रमा भन्नुपर्दाखेरि यो ठाउँ पनि एकदमै राम्रो लाग्यो र यहाँका बासिन्दाहरू पनि हामीलाई एकदमै धेरै राम्रो लाग्यो उहाँले हामीलाई एकदमै राम्रो समन्वय गराइदिनु भयो उहाँको हस्पिटालिटी जति सक्नुहुन्छ उहाँले हामीलाई दिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र लगभग 3 घन्टाको सफरपछि हामी यहाँनिर आइपुगेका थियौँ र फेरि पनि लगभग 2-3 घन्टा नै भयो होला है हामी यहाँ खाना खाने र राहत वितरण गर्ने क्रममा अझै 3 घन्टा लगभग हामी यहाँको 6 घन्टा भयो र अब हामी यहाँबाट फिर्ता हुँदैछौँ के भन्नु एकदमै धेरै खुसी लाग्छ आफू पर्सनली गर्नुमा र कोही कसैले साथ दिनुमा त एकदमै धेरै फरक हुन्छ जसरी अब एउटा गाडी हिँड्नको लागि पनि ड्राइभरको साथ हुन्छ त्यसपछि अन्य व्यक्तिहरूको पनि साथ हुन्छ नि त त्यसै गरी त्यो गाडीलाई आफूले हिँडाउनको लागि सही बाटोमा सही ट्र्याकमा जानको लागि त्यो गाडीको एकजना ड्राइभरले मात्र सकिँदैन त्यसको लागि अन्य व्यक्तिहरू पनि साथ सहयोगको जरुरत भएको हुन्छ त्यसै गरी नै मलाई अघि बढ्नको लागि यसरी जुन समाजमा केही गर्नको लागि यो मेरो पर्सनली मात्र व्यक्तिगत मानवताको हिसाबले मात्र
भएर हामी जुन मिस तामाङ फ्यामिली छ हामी सम्पूर्णको प्रतिनिधित्व गर्दै गर्ने भएको कारणले गर्दाखेरि म एक्लैले त त्यति धेरै सहजता नहोला, एकदमै धेरै कठिन भएको थियो मेरो हिजोसम्मको मेरो पर्सनलमा, पर्सनली भन्दा पनि अरूहरूले पनि एकदमै धेरै साथ दिनुभएको थियो, अङ्कल लगायत अन्य व्यक्तिहरूले पनि धेरै साथ दिनुभएको थियो, तर पनि यसरी जुन हामीले पर्सनली रूपमा मिस तामाङ फ्यामिलीबाट नै यसरी साथ सहयोग पाउँदा चाहिँ एकदमै धेरै खुसी लाग्छ कि एकदमै धेरै गौरवान्वित छु आफैले, एकदमै धेरै हर्ष उल्लासका साथै अन्तर्मनदेखि नै हार्दिक धन्यवाद हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु उहाँहरूलाई। जुन गत संस्करणका मिस तामाङ दिदीहरूसँग अन्यहरूसँग त कुरा गर्न खोजे तैपनि उहाँहरूको व्यस्तता होला, त्यसै कारणले गर्दाखेरि खासै कुरा हुन सकेन, तर पनि उहाँहरूको जो 2018 विनर मिस तामाङ दिदी हुनुहुन्छ र अर्को 2019 फर्स्ट रनर अप दिदी हुनुहुन्छ, उहाँहरूले आफ्नो समय अभावको बावजुद पनि जुन व्यस्तताको बावजुद पनि हाम्रो जुन मिस तामाङ फ्यामिलीबाट गर्न लागेको भनेर मैले प्रतिनिधित्व गरेर गर्न लागिसकेपछि त्यो मेरो मात्र सरकारको विषय नभएर उहाँहरूको पनि हो है अब हामीले सहयोग गर्नुपर्छ भन्ने खालको उहाँहरूको कुराले गर्दाखेरि जुन स्वच्छ विचार छ स्वच्छ धारणाको साथमा नै उहाँले साथ दिनुभयो त्यसैले एकदमै धेरै खुसी छु र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र यो मौसमले अलिकति र पानी परेको कारणले गर्दाखेरि अब चाहिँ हामी गाडीभित्र छिर्दैछौँ। धेरै धेरै धन्यवाद तमसालिङ टिभी हेरिदिनु भएकोमा, धन्यवाद।